यसरी नै तपाईले मिलाएर लेख्नुपर्छ, यसरी नै मिलाएर लेख्नुपर्छ। तर यसरी मिलाएर लेख्दाखेरि 1 2 3 4 गरेर सञ्चार प्रक्रियाका तत्त्वहरू लेख्नुहोस् भनेर सोध्छ भने 1 2 3 4 गरेर यसरी नम्बर दिएर लेख्नु भन्दा पनि यहाँ त नोटमा तयार गर्दा 1 2 3 4 भनेर तपाईलाई सिरियल बताएको हो। जाँचमा यसरी लेख्दा पनि गलत चाहिँ होइन, अपुग चाहिँ हुन्छ कि थोरै नपुगे कता नमिले जस्तो हुन्छ नि कहिलेकाहीँ हैन। हामीलाई कुनै पनि कार्य गर्दा घरबाट बाहिर हिँड्दाखेरि के बिर्से जस्तो हैन, नयाँ कपडा लगाउँदाखेरि कहाँ कता नमिले जस्तो हैन, नयाँ पाहुना भएर कसैका जाँदाखेरि थोरै सुरुमा कता अप्ठ्यारो लागे जस्तो त्यस्तै हुन्छ। त्यसै है सञ्चारका प्रक्रियाका तत्त्वहरू लेख्नुहोस् भनेर जाँचमा सोध्छ भने बिर्सेर पनि जाँचमा तपाईले मैले लेख्न बिर्से भनेर भन्दा पनि चित्र चाहिँ बनाइदिनु होला, बिर्सेर पनि चित्र बनाउनु होला। सञ्चारको प्रक्रियाको तत्त्वहरू भनेको कम्युनिकेसन प्रोसेसहरुका कम्पोनेन्ट्सहरुलाई लेख्दाको अवस्थामा चाहिँ यसको फिगर कम्पल्सरी हुन्छ, फिगरको नम्बर हुन्छ, बिर्सेर पनि लेख्नु होला है। फिगर कसरी बनाउनु एउटा। दोस्रो कुरो यस्ता फिगरहरू चाहिन्छ भन्ने कुरासँग सम्बन्धित हुँदाखेरि अहिले पढ्दा त सिकाउनु होला, तर एक्जाममा हैन एक्जाम सुरु हुने बेलामा अथवा त्यस्तो बेलामा चाहिँ अरूलाई नसिकाउनु होला। अझै मैले भन्ने भनेको त तपाईले जे जान्दियो चाहिँ यो तत्त्व तपाईले नसिकाए पनि अर्को साथीले पढ्छ हैन। तपाईको अरू साथीहरुले ट्युसन नलिनेहरुले अथवा हैन पढ्ने साथीहरुले पढ्नुहुन्छ, तर सबैलाई फिगर आवश्यक हुन्छ भन्ने थाहा हुँदैन। तपाईले सिकाउनु भयो भने अरू साथीलाई पनि सिकाउनु भयो भने कम्पिटिसन बढाएको। त्यसर्थ आफूले सिक्नु होला, चित्र बनाउनु होला। त्यसर्थ चित्र के हुन्छ त? मैले भनेको तपाईले बुझिसक्नु भयो। थाहा पाउने हैन, जाँचमा लेख्ने, लेखेर आएपछि बल्ल अरूलाई सिकाउने, चित्र बनाउनु पर्छ भन्ने कुरा नसिकाउने भनेको हैन। अघि त्यहाँ तपाईले स्क्रिनमा हेर्नु भने पनि 1 2 3 4 5 6 7 8 9 गरेको छ। मैले अलि यहाँ टाइम म्यानेज गर्नलाई पनि फेरि त्यही शब्द मलाई रिपिट लेखिन, मैले यसरी मात्र बनाए 1 2 हैन 3, यहाँ 4 हुन सक्छ हैन, यहाँ 5 हुन सक्छ, यहाँ 6 हुन सक्छ, यहाँ 7 हुन सक्छ हैन, यस्तै यहाँ 7 हुन सक्छ, यहाँनिर 8 हुन सक्छ, यहाँ 9 हुन सक्छ। यसरी मैले बनाएँ। अब तपाईले जाँचमा एक यतापट्टि 1 प्रेषक, 2 सन्देश, 3 सांकेतिक रूप भनेर नलेखिकिन मैले यहाँ 1 लेखेको ठाउँमा तपाईले प्रेषक लेख्ने हैन। अब के गर्नुस्, एरो दिनुस्। यसरी फिगर बनाउने हैन। भनेदेखि हामीले यसमा बुझ्यौं के त भन्दा अनि पनि हामीले के भनेका थियौं, प्रेषकले सूचनालाई हस्तान्तरण गर्छ, प्रापकले प्राप्त गर्छ, बुझाइ हुन्छ हैन, रूपान्तरण गर्छ, बुझाइ हुन्छ, त्यसपछि बुझाइ सँगसँगै के हुन्छ, पृष्ठ पोषण दिने काम गर्छ। यो सबै काम गर्दाखेरि सबैलाई असर पारेको हो अल्लाहले असर गर्छ भनेको भएर हामी यो 9 नम्बर राखेहरु त बीचमा राख्यौं। यो सेन्टरमा राख्नु अर्थ भनेको त यसले सबैलाई प्रभाव पारेको हुन्छ भन्ने अर्थमा रहन्छ है। सञ्चारका प्रक्रिया वा तत्त्वहरू लेख्दाको अवस्थामा यसरी चित्र बनाउनु होला र तलपट्टि लेख्नुस् चित्र प्रभावकारी सञ्चार प्रक्रियाको तत्त्वहरू अथवा प्रभावकारी सञ्चार प्रक्रिया मात्र भनेर लेख्दा पनि हुन्छ हैन। यो फिगर चाहिँ बनाइदिनु होला। जाँचमा धेरै साथीले जानेर बिगार्ने यही हो है, आउँछ सबै आउँछ, तर फेरि जाँचमा लेख्दाखेरि अलिकति हामी जोकिन्छौं। अब हामी जाउँ सञ्चारको सिद्धान्त, प्रिन्सिपल अफ कम्युनिकेसन है। सञ्चारको सिद्धान्तहरू। अब सञ्चारको सिद्धान्तहरू के हो त?
है सञ्चारको सिद्धान्त। मैले अगाडि क्लासमा पनि भने जहाँ छ यो बिर्सिदिनुस्। अहिले यहाँ छ नि स्पष्टताको सिद्धान्त, विश्वासको सिद्धान्त, निरन्तरताको सिद्धान्त, उचित समयको सिद्धान्त, सहभागिताको सिद्धान्त, पृष्ठपोषणको सिद्धान्त, योजनाको सिद्धान्त। यो आएन अरे, आउँदैन सबैलाई हैन, अप्ठ्यारो हुन पनि सक्छ। अथवा मैले तपाईलाई यो लेखाएँ, तपाईसित भएको अन्य कुनै राइटर बुकमा यी सबै शब्द नहुन सक्छन् हैन, यही 7 वटा हो, बाँकी होइन भन्ने अर्थ पनि होइन। अरु किताबमा भएका पनि हुन्, यहाँ भएका पनि हुन्, जान्नु पर्यो। के गर्नुस् त भन्दाखेरि मैले तपाईलाई सजिलो एउटा तरिका बताएँ। हामीले स्कुल लेभलको तल्लो लेभल, स्कुलमा हामीले तल्लो लेभलदेखि 3-4 कक्षादेखि हामी चिठी लेख्न सिकेर आएका छौँ हैन, चिठी लेख्न सिकेर आएका छौँ। चिठी लेख्दाको अवस्थामा हामीले त्यहाँ के सिकेका छौँ त हैन। चिठीसँग सम्बन्धित यो फिगर चाहिँ तपाईहरुलाई मेटे है एकैछिन, अथवा फिगरसँग सम्बन्धित हुँदाखेरि तपाईले फिगर चाहिँ बुझिसक्नु भएको छ, मैले मेटे। म तपाईलाई सिद्धान्त बनाउन बताउँदैछु, सिद्धान्त पढाउँदैछु है। चिठी लेख्यौं, हामीले लेख्ने चिठी कस्तो हुनुपर्छ? सरल हुनुपर्छ। चिठी कस्तो हुनुपर्छ? स्पष्ट हुनुपर्छ हैन। चिठी कस्तो हुनुपर्छ? आधिकारिक हुनुपर्छ हैन। आधिकारिक व्यक्ति, सम्बन्धित व्यक्ति चिठी लेखेको हुनुपर्छ, सूचना सम्प्रेषण गरेको हुनुपर्छ, आधिकारिक हुनु पर्यो हैन। चिठी लेख्दाखेरि भन्न खोजेको कुरा के हुनु पर्यो भन्दा दोहोरो अर्थ नलाग्ने हुनु पर्यो, स्पष्ट भन्यो हैन। त्यस्तै गरी चिठी लेख्दाखेरि तपाईले खाना मात्र लेखेर त भएन नि, खानु भयो, खानी भएन, अथवा मैले यो काम गरेको छु छैन, सबै कुरा खुलाउनु पर्यो भनेको कम्प्लिट पनि त हुनु पर्यो, पूर्णता हुनु पर्यो। चिठीले हामी के लागि लेख्दै छौं? कुनै उद्देश्यसँग सम्बन्धित हुन्छ। चिठीमा मैले यो इन्फर्मेसन उलाई दिन्छु, यो छु। जस्तै मानौ तपाईलाई मानौ 10,000 रुपैयाँ आवश्यक परेछ, घरमा चिठी लेख्नु भयो हैन। घरमा चिठी के भन्दाखेरि एउटा मेसेज गर्नु भयो अथवा चिठी लेख्नु भयो हैन। चिठी लेखेर के भन्दाखेरि 10,000 मात्र भनेर लेख्नु, अरु केही पनि लेख्नु भएन। घरको मान्छेले चिठी पाए भने के बुझ्नुहुन्छ? के बुझ्ने? 10,000 चाहियो भनेर बुझ्ने हो कि 10,000 चाहियो भनेर बुझ्नु भयो? यसले जहिले पनि पैसा माग्ने, यो 10,000 को पैसा मागेको भनेर त बुझ्नु भयो। तर के लागि मागेको बुझ्नु भयो? बुझ्नु भएन नि। भने चाहिँ उद्देश्यमूलक पनि त हुनु पर्यो। सूचना सम्प्रेषण गर्दाखेरि उद्देश्यमूलक पनि त हुनु पर्यो। अब 10,000 मात्र लेखेको कम्प्लिट पनि त भएन हैन। जस्तै मानौ म काठमाडौँ बसेको छु, म काठमाडौँ बसेर पढ्दाको अवस्थामा मलाई चाहिँ ट्युसन क्लासहरु पढ्नु पर्यो, 10,000 आवश्यक पर्यो हैन। मैले घरमा 10,000 पठाइदिनुस् भनेर मेसेज गरे। मैले मेरो घरमा 10,000 आवश्यक पर्यो, पठाइदिनुस् भनेर मैले मेसेज गरे भने तपाईहरुको घरमा मेसेज गर्दा के रिप्लाई आउँछ? आई डोन्ट नो, मलाई थाहा छैन। तर मेरो घरमा के हुन्छ? यसो काम भनेको काठमाडौँ बस्ने हल्लिने, उपलब्धि केही छैन, पैसा मागेको छ भन्ने अर्थ लाउनु छ। के हुन्छ? तुरुन्त गाउँ फर्केर आइज, पैसा छैन भनिदिनुहुन्छ। भन्छ मेरो उद्देश्य के थियो? ट्युसन क्लास पढ्ने थियो। मेरो काम, मेरो उद्देश्य त राम्रो थियो नि, तर मैले सूचना सम्प्रेषण गर्दा कम्प्लिट गरिन। बुझाइ के हो त? गलत भयो। सञ्चार भयो कि भएन? भएन नि त। नतिजा त प्राप्त भएन। जस्तो उद्देश्य प्राप्त गर्नका लागि सूचनाहरूको प्रभावकारी हस्तान्तरण गरिने प्रक्रिया के हो त? सञ्चार। त्यो सूचनाको प्रभावकारी हस्तान्तरण गर्ने प्रक्रिया भित्र हुँदाखेरि चाहिँ त्यो इन्फर्मेसनहरु पनि त डिटेलमा त हुनु पर्यो नि। त्यसो त कस्तो हुनुपर्छ? उद्देश्यमूलक हुनुपर्छ हैन। उद्देश्यमुखी हुनु पर्यो। अनि मैले 10,000 चाहियो भनेर मैले घर भनिसकेपछि घरबाट के भन्नुभयो भन्दाखेरि अलि 10,000 रुपैयाँ छैन, गाउँ फर्केर आऊ भन्नुभयो। त्यसपछि अब म गाउँ फर्किने कुरा त भएन, मलाई त रिप्लाई हो गाउँ फर्केर आऊ भन्ने भयो। त्यसपछि फेरि मैले के लेखेँ भन्दा म हैन लोकसेवाको तयारी गर्दैछु भनेर लेखेँ, अथवा म कृषि विकास बैंक एनआरबी को तयारी गर्दैछु भनेर लेखेँ। फेरि 10,000 भनेर भनिने, 10,000 त पहिले मागिसकेको, पहिले भनिसकेपछि 10,000 भनेर फेरि अर्को मेसेज के लेखेँ त भन्दाखेरि मैले लोकसेवा तयारी गर्न पढिरहेको छु भनेर मैले भने। अब फेरि घरबाट के हुन्छ? अब मेरो घरमा चाहिँ 10,000 मलाई पठाइदिनुहुन्छ। अब के बुझ्नुहुन्छ भन्दा लोकसेवा तयारी गर्न लागेको रहेछ, 10,000 आवश्यक रहेछ भनेर बुझ्नुहुन्छ? बुझ्नुहुन्न, मैले बुझ्नुहुन्न। लोकसेवा तयारी गर्दैछु भनेर लेख्दा कसै अब फेरि मेरो घरमा के हुन्छ? मलाई अघि पनि भने तपाईहरुको घरमा के बुझ्नुहुन्छ? तर धेरै घरमा के बुझिन्छ भन्दाखेरि अब रिप्लाई मलाई के आउँछ? राम्रोसँग पढेस्, नाम निकालेस्।
मलाई अहिले शुभकामना चाहिएको कि 10,000 चाहिएको, 10,000 चाहिएको, अझै पनि 10,000 आएन, अहिले फेरि शुभकामना आयो होइन, गाउँ फर्केर आइज भन्ने भयो। अहिले चाहिँ शुभकामना, अग्रिम शुभकामना, राम्रोसँग पढेस्। त्यसपछि फेरि मैले मेसेज गरेँ। मैले मेसेज के गरेँ त भन्दाखेरि म लोकसेवाको तयारी कक्षा गर्दैछु, 10,000 आवश्यक परेको छ। त्यसपछि अब के हुन्छ, मलाई शुभकामना सँगै 10,000 पनि आउँछ, गाउँ फर्केर आऊ भन्ने निम्ता चाहिँ आउँदैन, नाम निकाल भन्ने शुभकामना आउँछ। भनेपछि लास्टको सेन्टेन्स बल्ल के भयो त भन्दाखेरि कम्प्लिट भयो नि त। त्यो कम्प्लिट हुँदाखेरि त अब्जेक्टिभ्स के हो त्यो पनि त क्लियर भयो। त्यो कम्प्लिट हुँदाको अवस्थामा सेन्डरले भन्न खोजेको कुरा र रिसिभरले त मेसेज प्राप्त गर्दाखेरि उसले ट्रान्सलेट गर्दाको अवस्थामा उसको बुझाइ पनि के हो त, बल्ल स्पष्टता भयो, बल्ल सञ्चार भयो नि त। सञ्चार गर्दाको क्रममा सरल हुनुपर्छ, स्पष्ट हुनुपर्छ, आधिकारिक हुनुपर्छ, कम्प्लिट हुनुपर्छ, उद्देश्यमूलक हुनुपर्छ। त्यसबाहेक के हुनुपर्छ, निरन्तरता हुनु पर्यो होइन, कन्टिन्यू भइराख्ने भयो। हामी चिठी लेख्दा पनि त हामी भनेका छौँ होइन, निरन्तरता हुनु पर्यो। त्यस्तै सूचना सम्प्रेषण गर्दा मैले अहिले यो सञ्चारको सिद्धान्त भनेर लेख्नुहोस् भन्दाखेरि तपाईँले किन लेखिराख्नु भएको छ, मलाई विश्वास गर्नु भएको छ नि त। भनेको सङ्गठनभित्र पनि त कार्य गर्दाको अवस्थामा व्यवस्थापकलाई हामीले विश्वास गर्छौँ, उसित अधिकार छ, उसले दिएको निर्देशनलाई पालना गर्छौँ, तब मात्र सञ्चार हुन सक्छ। तपाईँ ब्याङ्कमा क्यासियर हुनुहुन्छ, तपाईँ क्यास भएर कुनै क्लाइन्ट आयो, 1 लाख रुपियाँ चाहिँ पैसा विथड्र गर्यो, तपाईँले 1 लाख रुपियाँ दिनुभयो, उसले त्यो 1 लाखलाई बोकेर झोलामा सुरक्षित राखेर लिएर गएको छ। के को आधारमा भन्दा विश्वासको आधारमा। के विश्वास गर्छ, यसले दिएको यो पैसा सक्कली हो, ओरिजिनल हो भने विश्वास गरेको चाहिँ बोकेर गएको छ नि त। भनेको कार्य गर्दाखेरि पनि त के छ त भन्दा सूचना सम्प्रेषण गर्दाको अवस्थामा त विश्वास हुनु पर्यो, क्या ट्रस्ट त हुनु पर्यो नि त होइन। तपाईँले ट्रस्टै गर्नुहुन्न भने मैले भनेको कुरालाई तपाईँले ट्रस्ट गर्नुहुन्न, तपाईँले भनेको कुरालाई मैले ट्रस्ट गर्दिनँ, क्लाइन्टले होइन, कस्टमरले इम्प्लोइले भनेको कुरा ट्रस्ट गर्दैन, इम्प्लोइले भनेको कुरा क्लाइन्टले ट्रस्ट गर्दैन भने त्यहाँ चाहिँ उद्देश्य प्राप्त हुन सक्दैन अथवा सञ्चार हुन पनि त सक्दैन। तसर्थ अर्को के हुनु भयो, विश्वास हुनु भयो, विश्वास पनि त हुनु भयो होइन। अब सञ्चार गर्दाखेरि दुई पक्ष त हुनै पर्यो, त भनेको हो त सहभागिता त हुनै पर्यो, सरल हुनु पर्यो, स्पष्ट हुनु पर्यो, आधिकारिक हुनु पर्यो, कम्प्लिट हुनु पर्यो, उद्देश्यमूलक हुनु पर्यो, निरन्तर गरिएको हुनु पर्यो, विश्वास हुनु पर्यो होइन। सँगसँगै के हुन्छ, सहभागिता हुनु पर्यो। अनि पनि मैले तपाईँलाई विशेषता लेख्दाखेरि कि दुई पक्ष लेखेर ब्राकेटमा सहभागिता राख्नुहोस् अथवा होइन दुई पक्षले लेख्नुहोस्, दुई पक्षले पनि सहभागिता जनाउँछ, त सहभागिताले पनि त दुई पक्ष, दुई यसोभन्दा बढी पक्ष, दुई पक्ष पनि कम्ती होइन, एउटा सेन्डर एउटा रिसिभर भनेको होइन, सहभागितामूलक हुनु पर्यो। अनि सञ्चार बिना योजना सञ्चार हुन्छ सङ्गठनमा होइन, हुन्छ, हुनै सक्दैन। बिना योजना सञ्चार गर्ने भनेको त हामी के हुन्छौँ, जस्तै कहिलेकाहीँ हामी भनौँ न, कहिलेकाहीँ नभनौँ, हामी यहीँ भनौँ, अहिले हामी पढिरहँदाखेरि मैले तपाईँलाई भन्दाखेरि कम्युनिकेसनको प्रिन्सिपलहरू बताइरहँदाखेरि मैले बिचमा ब्रेक गरेर कुनै एउटा फिल्मको कहानी भन्यो भने त्यो प्रभावकारी भयो भएन नि, तपाईँहरू के हुन्छ, क्विट गरेर जानुहुन्छ, उद्देश्य त प्राप्त त भएन। भनेपछि उद्देश्य प्राप्त गर्नका लागि के पनि निर्माण गर्नुपर्छ, योजना बनाउनुपर्छ। भनेपछि सञ्चार गर्दा नै मैले कुन सूचना कहिले सम्प्रेषण गर्ने हो, चाहे व्यवस्थापकले होस्, चाहे इम्प्लोइले होस्, चाहे कस्टमरले होस् होइन, स्टेक होल्डर भनौँ न सबैले होइन, कम्युनिकेसन एउटा व्यवस्थापकसँग मात्र सम्बन्धित होइन, कुन सूचना मैले कहिले चाहिँ कम होइन त्यो सूचना उपलब्ध गराउने हो, कुन माध्यमद्वारा उपलब्ध गराउने हो, लागत कति लाग्छ, त्यसको प्रभावकारिता कति हुन्छ भन्ने कुरा सबै कुरा के गर्नुपर्छ त भन्दाखेरि योजना बनाएर गर्नुपर्छ। त्यही भएर हामी नेपालीमा के हुन्छ, बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुपर्छ भन्छौँ न हामी। त्यो विचार पुऱ्याउनु भनेको के हो त भन्दा प्लानिङ गर्ने भनेको हो क्या। मैले बोलेका शब्दहरू अरूलाई असर गर्छ कि गर्दैन, त्यसको नतिजा सकारात्मक वा नकारात्मक हुन्छ कि हुँदैन, प्राप्त गर्ने पक्षले त्यो सूचनालाई स्पष्टमा बुझ्छ कि बुझ्दैन होइन, सूचना ग्रहण गर्दाको अवस्थामा उसको सहभागिता रहन्छ कि रहँदैन, त्यो सबै कुरालाई तयारी गरेर मात्र सूचना सम्प्रेषण गर्नुपर्छ। त्यही भएर अर्को के हो त, योजना हो। अनि त्यसरी सूचना सम्प्रेषण गरिसकेपछि त्यो सूचनाको प्रभावकारिता कति हुन्छ भन्ने कुरा त सूचना सम्प्रेषण गर्ने पक्षले पनि त थाहा पाउनु पर्यो।
सूचना सम्प्रेषण गर्ने पक्षले सूचनाको प्रयोगकर्ता थाहा भएन भने, मैले व्यक्त गरेको सूचनाहरूको बारेमा तपाईहरुले केही फिडब्याक दिनु भएन भने उद्देश्य पूरा भयो कि भएन मलाई थाहा हुन्छ? हुँदैन नि त। तसर्थ पृष्ठपोषण पनि हुनु पर्यो, हैन? पृष्ठपोषण पनि त हुनु पर्यो। पृष्ठपोषण कसले प्राप्त गर्छ? प्रेषकले। कसले प्रदान गर्छ? प्रापकले। अनि फेरि प्रापकले फिडब्याक पृष्ठपोषण, जुन फिडब्याक पृष्ठपोषण छ त्यो सेन्डरलाई दिइरहँदाखेरि फेरि ऊ के हुन्छ? जस्तै मैले केही कुरा सोध्दा कस्ता म सेन्डर, तपाईँ रिसिभर। फेरि तपाईँले फिडब्याक दिँदाको अवस्थामा के हो त? तपाईँ सेन्डर हो, फिडब्याक प्राप्त गर्ने त म हो नि त, फेरि म के हुन्छ? रिसिभर हुन्छ। त्यही भएर यसमा के हुन्छ? पृष्ठपोषण यहाँ देखिन, हैन? अर्को पृष्ठपोषण। नेपालीमा एउटा उखान छ नि, हैन? लगन पछिको पोतेको के काम भनेको विवाह गर्दाखेरि सबै कुरा तयारी भयो, विवाहको सबै प्रक्रियाहरू भनौँ न हिन्दू धर्म अनुसार भनौँ, हिन्दू धर्म अनुसार विवाहको सबै प्रक्रिया भयो, अन्तिममा चाहिँ हैन दुलाले अब पोते सिन्दुरहरू त आफ्नो तर्फबाट उपहार दिँदाको अवस्थामा दुलाले के भने ला म त पोते नै ल्याउन बिर्से, आज चाहिँ यतिकै काम चलाऊ, भोलि चाहिँ म पोते ल्याएर दिन्छु भन्यो भने केही अर्थ रहन्छ? रहँदैन। मान्छे मैले यहाँ बताउने उदाहरणलाई किन जोड्न खोजेको भन्दा यस्तो उदाहरणले पनि तपाईँले अहिले त लेख्ने होइन कि एक्जाममा चाहिँ यो भनेको के हो कि भन्दा सरले यो उदाहरण भन्नुभएको थियो, यहाँ यो भन्नुभएको थियो भने बुझ्नु सजिलो हुन्छ भनेर है। मान्छे समयलाई पनि त ध्यान दिनु पर्यो सञ्चार गर्दा क्रममा, हैन? उचित समयको सिद्धान्त, हैन? समय अवधिको सिद्धान्त भन्छौँ हामी, हैन? उचित समय भन्नुहोस्, समय अवधि भन्नुहोस्, हैन? समयको सिद्धान्त, उचित समयको सिद्धान्त, समय अवधिको सिद्धान्त। मैले कुन समयमा सूचना उपलब्ध गराउने हो त? त्यो सूचना उपलब्ध गराउँदा कति समय लाग्छ? समयलाई पनि त ध्यान दिनु पर्यो। तसर्थ यसको अर्थ सिद्धान्त भनेको समय अवधिको सिद्धान्त। यसबाहेक अन्य सिद्धान्तहरू के हुन्छ? जवाफदेहिताको सिद्धान्त, है? जवाफदेहिताको सिद्धान्त, जवाफदेही पनि त हुनु पर्यो नि। कम्युनिकेसन गर्दाको क्रममा मैले भनेका कुराहरू तपाईले प्राप्त गर्दाको क्रममा मैले गलत भनेको छु भने मैले गलत भनेको कुरामा जिम्मेवारी मैले पनि त लिनु पर्छ, जवाफदेही त ममा हुनुपर्छ नि त। मैले भनेको हो के रे भन्ने, हैन? जवाफदेही नहुने। जस्तै नेपाल सरकारको गृह मन्त्रालयले हिजो के भने त अरे आज सार्वजनिक बिदा हो, भाद्र 14 गते नेपाल सरकारको निर्णय अनुसार भन्यो। अब कसैले चाहिँ बिदा हो भने सोध्दा कस्ता खै मैले बिदा भने के रे मात्र भनेर त भएन नि, बिदा हो भन्नु पर्यो, मैले इन्फर्मेसन दिएको हो भन्नु पर्यो नि त। त्यसो त अर्को के हुन्छ? जवाफदेहिता हुन्छ। सूचना सम्प्रेषण गर्ने पक्षले पनि त जवाफदेहिता बन्नु पर्यो। अब एकैछिन भनौ, मैले तपाईलाई सूचना दिइराख्दा छ, तपाईले सूचना प्राप्त गरिराख्नु भएको छ, घरि मैले तपाईलाई बोलेर लेखाएको छु, घरि मैले बोर्डमा लेखेर पनि देखाएको छु। त्यो के हो त भन्दाखेरि सूचना उपलब्ध गराउँदाखेरि माध्यमहरू प्रयोग गर्दा कुन माध्यमद्वारा प्रभावकारिता रहन्छ त्यो पनि त हुनु पर्यो। सूचनाको प्रभावकारिता पनि त हुनु पर्यो। सूचना प्रभावकारी भएन भने मैले यहाँ बोर्डमा घरि बोर्डमा लेखेको छु, फिगर बोर्डमा लेखेर देखाएँ, अरू पोइन्टहरू लेख्नुस् भने, अनि स्क्रिनमा चाहिँ सञ्चारको सिद्धान्त भने 7 वटा सिद्धान्तलाई त्यहाँ देखाएको छु, त्यस सँगसँगै अन्य सिद्धान्त हुन्छ भने यहाँ तपाईँलाई होइन बताउँदै मैले बताएको छु। त्यो के हो त भन्दाखेरि सूचना मैले उपलब्ध गराएको छु त्यसको प्रभावकारिता कायम रहोस् भन्ने कुरा। त्यसै अर्को के हुने भयो त? प्रभावकारिता हुने भयो। हामीले लेखेका छैनौँ, होइन? प्रभावकारिता हुने भयो। सूचनाको प्रभावकारिता पनि हुनु पर्यो, हैन? प्रभावकारिता हुनु पर्यो भने कहिले हामीले लेखेर बोल्छौँ, हैन? कहिले बोर्डमा लेखेर हामी पढिराखेका हुन्छौँ। अब अहिले समय यस्तो छ, कुनै बेला हामी चाहिँ क्लासमा पढिराखेका हुन्थ्यौँ भने चाहिँ इन्भाइरोमेन्ट अनुसार पनि हामी वातावरण अनुसार पनि प्रभावित हुँदाखेरि सञ्चारका माध्यमहरूलाई छनौट गर्दाको अवस्थामा कहिले के प्रयोग गरिरहेको छ, त्यो कहिले के प्रयोग गरिरहेको छ, त्यो भनेको के हुँदैन? फ्लेक्जिबल भनेको, हैन? भनेको फ्लेक्जिबिलिटी भनेको लचकता भनेको आवश्यकता अनुसार हामी स्रोतहरूलाई सञ्चारका माध्यमहरूलाई परिवर्तन गर्न सक्छौँ, आवश्यकता अनुसार सूचनाहरूलाई हामी प्रवाह गर्न सक्छौँ। त्यो भनेको के हो त? लचकता।
हैन, लचकता पनि हुनु पर्यो। अहिले हामी यो सबै लेख्यौँ नि, यो के हो त? गुण हो, सिद्धान्त हो। सञ्चारको प्रभावकारी सञ्चारको सिद्धान्त। बुझ्नुभयो है? यस्ता कुराहरू चाहिँ प्रभावकारी सञ्चारको सिद्धान्तको रूपमा रहने गर्दछन्। त्यसपछि अब हामी जाउँ सञ्चारको महत्त्व। अब सञ्चारको महत्त्वलाई लेख्दाखेरि यहाँ भएका जस्तै व्यवस्थापकीय कार्यको आधार हो सञ्चार भनेको। अहिले पनि हामीले भनिसक्यौँ, सञ्चार भन्ने बित्तिकै एउटा प्रक्रिया हो, व्यवस्थापनले गर्ने विभिन्न कार्यसँग सम्बन्धित रहने गर्छ। तसर्थ व्यवस्थापकीय कार्यको आधारमा हामी सञ्चारलाई लिन्छौँ। योजना निर्माण गर्ने काम अथवा सङ्गठनमा प्रभावकारी योजना निर्माण गर्नका लागि सञ्चारको महत्त्व रहन्छ। सङ्गठनमा रहेका स्रोत साधनहरूलाई प्रभावकारी परिचालन गर्न सञ्चारको महत्त्व रहन्छ। अथवा समग्र रूपमा भन्यो भने व्यवस्थापनले गर्ने कार्यहरू, योजना निर्माण गर्ने, सङ्गठन गर्ने, निर्देशन, समन्वय, नियन्त्रण, उत्प्रेरित गर्ने, नेतृत्व गर्ने, यस्ता जति पनि व्यवस्थापकीय हैन अथवा व्यावसायिक क्रियाकलापहरू हुन सक्छन्, व्यवस्थापकीय क्रियाकलापहरूको आधारको रूपमा चाहिँ सञ्चार रहने गर्दछ। भनेपछि यसको एउटा महत्त्व के रहेछ त? व्यवस्थापकीय कार्यहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न, हैन, व्यवस्थापकीय कार्यहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि सञ्चारको महत्त्व छ। अनिको योजना बनाउन, बनाएका योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न, सङ्गठनमा मानवीय, वित्तीय, भौतिक स्रोतहरू परिचालन गर्न, आफ्नो मातहतमा रहेका निकायहरूलाई आवश्यक समयमा सूचनाहरू सम्प्रेषण गर्नका लागि, विभिन्न समयमा आवश्यक समयमा उचित तालमेल सिर्जना गर्नका लागि, सङ्गठनमा रहेका स्रोत साधनलाई दुरुपयोग हुन नदिई प्रभावकारी परिचालन गर्नका लागि, सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूको वृत्ति विकास लगायत उनीहरूलाई कार्यप्रति उत्साहित गर्नका लागि, नेतृत्वले आफूले गरेका निर्णयहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि के कसको महत्त्व छ त? सञ्चार छ, सञ्चारको महत्त्व छ। किनकि यी सबै कार्य गर्नका लागि बिना सञ्चार हुँदैन। मानौ उदाहरणको लागि तपाईँहरू पनि मोबाइल अन गरेर बस्नु भएको छ, म पनि यहाँ अन गरेर बसेको छु, म बोल्दै बोल्दिनँ, तपाईँले के प्राप्त गर्नुहुन्छ? केही त प्राप्त गर्नुहुन्न। तसर्थ सञ्चार हुनका लागि भनेको दुई पक्षबीच, तपाईँको उद्देश्य र हाम्रो उद्देश्य फेरि एउटै हो। तपाईँको उद्देश्य पनि नाम निकाल्ने हो, सरकारी जागिरमा इन्ट्री गर्ने हो, मेरो उद्देश्य पनि तपाईँहरूले सरकारी जागिरमा इन्ट्री गर्ने हो। त्यसैको लागि मैले पनि दुःख गरेको छु, तपाईँहरूले पनि दुःख गर्नुभएको छ। तसर्थ हाम्रो उद्देश्य के छ त? साझा उद्देश्य छ नि त। त्यही साझा उद्देश्य प्राप्ति गर्नका लागि मसित भएका ज्ञानहरू, हैन, मैले जति ज्ञान छ मैले जति तपाईँलाई बुझाउन सक्छु, बताउन सक्छु, मैले तपाईँलाई व्यक्त गरिरहेको छु। हो, माध्यम फरक छ तर उद्देश्य त समान छ नि, हैन। त्यही भनेको त्यो कार्य गर्नका लागि व्यवस्थापकीय सङ्गठनमा व्यवस्थापनले गर्ने विभिन्न किसिमका कार्यहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सञ्चारको महत्त्व रहन्छ। अर्को सञ्चारको महत्त्व भनेको मानवीय सम्बन्ध कायम गर्नको लागि। सङ्गठनमा मेसिन मात्र हुँदैन नि त, सङ्गठनमा कर्मचारी पनि त हुन्छ। सङ्गठनमा सेवा प्रवाह लिन आउने कुनै सङ्गठन हुनसक्छ, अर्को सङ्गठन हुनसक्छ, तर त्यो सङ्गठनको प्रतिनिधि आउने हो नि त। कृषि विकास ब्याङ्कले लोन लिनका लागि चौधरी ग्रुपको कुनै प्रतिनिधि आउने हो। प्रतिनिधि पात्र भनेको मान्छे हुन्छ, मानवीय क्रियाकलाप हुन्छ यसमा, मानवीय सम्बन्ध, हैन। भनेको कामदार, कर्मचारी एवं व्यवस्थापकको भूमिकामा मानिसहरू सङ्गठनमा संलग्न रहेका हुन्छन्। अरे हामीले अरू केही भनिरहेका छैनौँ। अर्गनाइजेसनमा काम गर्ने, अर्गनाइजेसनको पार्टबाट हामी कम्युनिकेसन भनेका चाहिँ इम्पोर्टेन्स कसलाई जोडेको? ह्युमन रिलेसनलाई इम्पोर्टेन्स दिएका छौँ। वेबबाट म जोडिएको छु, तपाईँको आफ्नो व्यक्तित्व उद्देश्यसँग तपाईँ जोडिनु भएको छ, तर हामी चाहिँ के छ? मानवीय सम्बन्ध छ नि त। तपाईँले मलाई एउटा सम्बोधन गर्नुहुन्छ, मैले तपाईँलाई सम्बोधन गर्छु, मानवीय क्रियाकलाप हामी आबद्ध रहन्छ। तसर्थ सङ्गठनसँग सम्बन्धित रहेका मानवीय विचारहरूलाई व्यक्त गर्नको लागि, मानवीय सम्बन्ध कायम गर्नको लागि सङ्गठनमा सञ्चारको महत्त्व रहन्छ, हैन। अहिले हामी चाहिँ साथीहरू भइरहेका हुन्छौँ, भोलि हामी अर्गनाइजेसन जोइन हुने बित्तिकै आफ्नो लेभलका साथीहरू छ भने कसैलाई दाई भन्न सक्छौँ, कसैलाई दिदी भन्न सक्छौँ। तपाईँले मानव बिदा चाहिएको छ, तपाईँले आफ्नो सुपरभाइजरलाई लेख्नुहुन्छ, सुपरभाइजर लेख्दाखेरि तपाईँभन्दा सिनियर हुनुहुन्छ भने तपाईँले दाई मलाई बिदा दिनुहोस् त भन्नु न। त्यो व्यवस्थापकीय सम्बन्ध हुन्छ भने सँगसँगै के हुन्छ त? मानवीय सम्बन्ध पनि रहने गर्छ, हैन। तपाईँले बिदा माग्दाको अवस्थामा सरले तपाईँले सोध्न सक्नुहुन्छ, त म्यामले सोध्न सक्नुहुन्छ, किन बिदा माग्न खोज्नु भयो, के भयो, मैले तपाईँलाई अन्य केही सहयोग गर्न सक्छु भनेर त्यो सोध्नु भनेको मानवीय सम्बन्ध क्रियाकलाप गर्ने। तसर्थ व्यवस्थापक र कर्मचारी बिचको मानवीय सम्बन्ध कायम गर्नका लागि सङ्गठनमा सञ्चारको महत्त्व हुन्छ। नत्र
तपाईँ पनि हुनुहुन्छ, तपाईँको व्यवस्थापक पनि हुनुहुन्छ, एक अर्कामा देखादेख छ, बोलाबोल छैन। अब आँखाको इसाराले त सधैँभरि सबै ठाउँ काम त गर्दैन। कतिपय ठाउँमा कतिपय सिचुएसनमा आँखाको इसाराले गर्ला। तपाईँ बिदा माग्न जानुभएको छ, सर म्याम हुनुहुन्छ अनि आँखाको इसाराले बिदा दियो भने त कसरी व्यक्त गर्नुहुन्छ? नहुन सक्छ नि त। इसारा पनि हो, सञ्चारको माध्यमको रूपमा इसारा रहन्छ, तर इसाराको पनि त अर्थ बुझाइ हुनुपर्छ भन्ने कुरा है। मानवीय सम्बन्ध कायम गर्नको लागि पनि सञ्चार आवश्यक हुने गर्छ। सङ्गठनलाई दक्षतापूर्वक सञ्चालन गर्नका लागि, सङ्गठनलाई सहज रूपमा सञ्चालन गर्नका लागि, किनकि सङ्गठनमा काम गर्दाखेरि कर्मचारीहरूले काम गरिरहेका हुन्छन्, उनीहरूले गरेका काम उद्देश्यहरू सङ्गठन लिएका उद्देश्य बमोजिम हुन सके वा सकेन, सङ्गठनका योजना नीतिहरू अनुसार भयो भएन भन्ने कुरा व्याख्या गरिदिने काम, त्यसलाई स्पष्ट पारिदिने काम कसले गर्छ? कर्मचारीले गर्छ। तर सङ्गठनलाई सहज रूपमा प्रभावकारी सञ्चार भयो भने सङ्गठनलाई सहज रूपमा हामी के गर्न सक्छौँ? सञ्चालन गर्न सक्छौँ। हो, सङ्गठनमा सञ्चारलाई प्रभावकारी बनाउँदाखेरि माध्यम पनि प्रभावकारी हुनुपर्छ। त्यसै गरी कर्मचारीको मनोबल वृद्धि गर्नका लागि सङ्गठनमा सञ्चार प्रभावकारी भयो भने, सञ्चारभित्र रहने माध्यमहरू जुन चाहिँ हुनसक्छ त्यो प्रभावकारी भयो भने कार्यरत रहेको कर्मचारीको के हुन्छ? मनोबल वृद्धि हुने गर्छ। टाइम टु टाइम इन्फर्मेसन प्राप्त गर्छ, समयमा सूचनाहरू प्राप्त गर्ने बित्तिकै कर्मचारीले के गर्छ? आफूलाई दिएको जिम्मेवारी पुरा गर्ने गर्छ। अनि सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूको मनोबल वृद्धि गर्दै उनीहरूको कार्य सम्पादनमा वृद्धि ल्याउनका लागि, कार्य सम्पादन अभिवृद्धि गर्नका लागि भनेर लेखिनु। यहाँ त कर्मचारीको मनोबल वृद्धि भनेर चाहिँ हामीले एउटा प्याराग्राफ बताउनको लागि भनेर हामीले पढिरहेका छौँ। तर अब यसलाई कसरी डिफाइन गर्ने भने तपाईँको मनमा लाग्छ भने कर्मचारीको मनोबल वृद्धि मात्र लेखेर पनि त भएन, अब यति सबै प्याराग्राफ लेखेर पनि त भएन। के भन्ने भन्दा सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूको मनोबल वृद्धि गर्दै उनीहरूको कर्मचारीहरूको कार्य सम्पादन अभिवृद्धि गर्नका लागि, कर्मचारीहरूको कार्य सम्पादन अभिवृद्धि गर्नका लागि भन्छ। मनोबल अभिवृद्धि हुने बित्तिकै कर्मचारी उत्प्रेरित हुन्छ, उत्प्रेरित कर्मचारी कार्य सम्पादन अभिवृद्धि हुन्छ। त्यसै गरी शीघ्र तथा सही निर्णय गर्नका लागि अथवा गरिएका निर्णयहरूलाई कार्यान्वयन गर्नका लागि व्यवस्थापकीय तर्फबाट निर्णयहरू गरिन्छन्, त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि सञ्चारको आवश्यक हुन्छ हैन। व्यवस्थापकले निर्णय गरेर सञ्चार गरेन भने त्यो निर्णय चाहिँ तल्लो तहमा पुग्दैन, तल्लो तहमा अथवा सम्बन्धित तहमा त्यो निर्णय पुर्याउनको लागि सञ्चार नै चाहियो। त्यसर्थ सङ्गठनको तर्फबाट सञ्चारलाई प्रभावकारी बनाउनका लागि उसले विभिन्न माध्यमहरूको प्रयोग गर्छ। त्यो माध्यम प्रयोग गर्नको कारण के हो भन्दाखेरि सङ्गठनको तर्फबाट व्यवस्थापकले गरेका निर्णयहरूलाई कार्यान्वयन गराउने। त्यसर्थ सङ्गठनको तर्फबाट अब यसमा के लेखिन्छ भन्दाखेरि व्यवस्थापकले गरेका निर्णयहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै उचित प्रतिफल हासिल गर्नका लागि हैन। व्यवस्थापकको तर्फबाट गरिएका निर्णयहरूलाई प्रभावकारी कार्यान्वयन गर्दै उचित प्रतिफल, किन निर्णय कार्यान्वयन गरिसकेपछि हामी रिजल्ट पनि त खोज्नुपर्छ, उचित प्रतिफल प्राप्त गर्नका लागि सङ्गठनमा सञ्चारको महत्त्व छ। त्यसै गरी व्यवसायको सफलतापूर्वक सञ्चालन गर्नका लागि व्यवसाय भनेकै सङ्गठन भनेको है, सङ्गठनलाई सफलतापूर्वक सञ्चालन गर्नका लागि हुन्छ सङ्गठनसँग सम्बन्धित भएर विभिन्न स्टेक होल्डरहरू हुन्छन्, ग्राहक हुनसक्छ, लगानीकर्ताहरू हुनसक्छ होइन, विभिन्न सरकार समाजहरू हुनसक्छ। उनीहरूलाई आवश्यक समयमा सूचनाहरू उपलब्ध गराउने र उनीहरूबाट पनि आवश्यक समयमा सूचना प्राप्त गर्न सक्यौँ भने त्यो सूचना उपलब्ध गराउने प्राप्त गर्ने माध्यम भनेकै हो त सञ्चार हो, प्रक्रिया भनेकै सञ्चार हो। हामी त्यसरी सही समयमा सूचना प्राप्त गऱ्यौँ भने सङ्गठनलाई सफलतापूर्वक सञ्चालन गर्न सक्छौँ। यसरी सूचनाहरूलाई सफलतापूर्वक सञ्चालन गर्दाको अवस्थामा सञ्चारका अर्को महत्त्व भनेको न्यूनतम लागतमा अधिकतम उत्पादन गर्ने भनेको सञ्चार प्रभावकारी भयो भने कम समयमा कम साधन स्रोतमा हामी के गर्छौँ? अधिकतम उपलब्धि हासिल गर्न सक्छौँ हैन। सङ्गठनमा मानवीय स्रोत हुन्छन्, वित्तीय स्रोत हुन्छन्, भौतिक स्रोतहरू हुन्छन्। मानवीय वित्तीय भौतिक स्रोतहरूलाई परिचालन गर्ने, त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने हामी सञ्चारलाई प्रभावकारी बनाउन सक्छौँ। यो हो सञ्चारको महत्त्व। अब यही कुरालाई तपाईँले लेख्दाको अवस्थामा हैन सञ्चारको महत्त्व लेख्नु पर्यो भने एक नम्बर हामी लेख्छौँ सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि सञ्चारको महत्त्व। एक नम्बरमा हामी के लेख्यौँ भन्दा सञ्चारको महत्त्व लेखेपछि एक नम्बरमा सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि सञ्चारको महत्त्व एउटा हैन। अन्त सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि सञ्चारको महत्त्व छ भने सञ्चार प्रभावकारी भयो भने के हुन्छ त? कम समयमा हामी बढी साधन स्रोतलाई प्रयोग गर्छौँ, उपलब्धि बढी हासिल गर्छौँ। त्यसर्थ दोस्रो नम्बरमा लेखौँ
समय साधन स्रोतको बचत गर्दै समय साधन स्रोतको बचत गर्दै अधिकतम उत्पादकत्व हासिल गर्न अधिकतम उत्पादकत्व हासिल गर्न। अब कम समय साधन स्रोतमा अधिकतम उपलब्धि हासिल हुने बित्तिकै ग्राहक के हुन्छ? रिसाएर जान्छ? जाँदैन नि, हैन? हो यो बैंकमा जाँदाखेरि कम समयमा कम प्रक्रियामा चाहिँ मलाई लोन चाहिएको थियो, लोन दियो, ओ कस्तो स्मार्ट कर्मचारी, कस्तो हैन रुल्स रेगुलेसन भनेर त संगठन गएर उनले के हुन्छ त? राम्रो कुरा व्यक्त गर्छ, हुन्छ ग्राहक पनि त सन्तुष्ट भयो। त्यसो भए अर्को लेख्नुहोस्, प्रभावकारी माध्यमद्वारा सञ्चारको महत्त्वमा प्रभावकारी माध्यमद्वारा सूचना सम्प्रेषण गर्दै संगठनको प्रभावकारी माध्यमद्वारा सूचना सम्प्रेषण गर्दै संगठनको के बढ्छ? ख्याति बढ्छ, गुडविल, हैन? संगठनको ख्याति अभिवृद्धि गर्न संगठनको ख्याति बढ्छ। तपाईले नेपाल बैंकमा, कृषि विकास बैंकमा, एनआरबीमा, हैन आरबीमा काम गर्दाखेरि क्लाइन्टले ओहो तपाईले टाइममा कस्तो फास्ट सर्भिस दिनुभयो, थ्यांक यू है भन्दै जान्छ भने त संगठनको लागि त के त गुडविल हो नि त। अनि तपाईको लागि फेरि के हो त? मोटिभेट हुने फ्याक्टर हो नि त। हुन्छ केले गर्दा भन्दाखेरि संगठनले, व्यवस्थापकले सही समयमा तपाईलाई सूचना दिएछ र तपाईले काम गर्नुभयो त। म पैसा झिक्न भनेर बैंकमा गएको छु, तपाईले चाहिँ सफ्टवेयर अन गर्न खोज्नुहुन्छ, सफ्टवेयरै चल्दैन, ह्याङ छ। म 5 मिनेट लाइनमा उभिनु पर्यो, 5 मिनेटपछि तपाईले दिनुभयो र के भन्नुभयो? सफ्टवेयरले गर्दा ढिलो भयो है भन्नुभयो, सरी है भन्नुभयो। अब मैले के भन्छ, ओहो कस्तो राम्रो ढिलो त मैले भन्दिन नि। तपाईहरुको कस्तो सिस्टम हो यस्तो ह्याङ हुने, हैन? यसलाई सच्याउनुस्। सेवा त पाएँ मैले, तर मेरो समय बर्बाद भयो भन्नेबित्तिकै अब तपाईमा के हुन्छ? मोटिभेट हुनुहुन्छ, हुनुहुन्न? केले गर्दा त भन्दाखेरि त्यो सञ्चारभित्र हुँदाखेरि त्यो हामीले प्रयोग गरेको माध्यम अथवा हामीलाई आवश्यक परेमा सूचना उपलब्ध हुन सकेन र त्यो भएको हो। भनेपछि सञ्चारको महत्त्व भन्दा त इम्प्लोइको इफिसियन्सी बढाउन पनि त रहेछ नि। टाइम टु टाइम हामी हैन कम्युनिकेसन गर्न सक्यो भने इम्प्लोइको इफिसियन्सी के हुन्छ? बढ्छ। त्यसो भए कर्मचारीहरूको मनोबल अभिवृद्धि गर्दै कार्य सम्पादन स्तर कर्मचारीहरूको मनोबल अभिवृद्धि गर्दै कार्य सम्पादन स्तर वृद्धि गर्नका लागि अर्को लेख्नुस्, विभिन्न सरकारवाला पक्षहरूसँग सरकारवाला भनेदेखि राज्य हुन सक्छ, समाज हुन सक्छ, ग्राहक हुन सक्छ, कर्मचारी हुन सक्छ, लगानीकर्ता हुन सक्छ, हैन? स्टेक होल्डर भनेको हो नि त। विभिन्न सरकारवाला पक्षहरूसँग के गर्ने? निर्देशन हुन्छ कि समन्वय हुन्छ कि नियन्त्रण हुन्छ? विभिन्न सरकारवाला पक्षसँग निर्देशन गर्दै भन्ने शब्द हुन्छ कि नियन्त्रण गर्ने भन्ने शब्द हुन्छ कि समन्वय भन्ने शब्द हुन्छ? कि माथिका सबै हुन्छन्? समन्वय हुन्छ नि त, हैन? हो, विभिन्न सरकारवाला पक्षहरूसँग समन्वय स्थापना गर्दै, समन्वय कायम गर्दै, समन्वय स्थापना गर्दै भने पनि हुन्छ, तर समन्वय कायम गर्दै पृष्ठपोषण प्राप्त गर्न, किनकि संगठनले दिएको सर्भिसको पनि त फिडब्याक हामीलाई आवश्यक हुन्छ नि त, हैन? पृष्ठपोषण प्राप्त गर्न संगठनमा के को महत्त्व हुन्छ? सञ्चारको महत्त्व। त्यस्तै अर्को लेख्नुस्, योजना बमोजिम भइरहेका कार्यहरूको अनुगमन सुपरिवेक्षण गर्दै योजना बमोजिम भइरहेका कार्यहरूको अनुगमन र सुपरिवेक्षण हुन्छ है। मैले मूल्याङ्कन भनेको छैन, फेरि अनुगमन सुपरिवेक्षण मूल्याङ्कन भन्नु होला। भइरहेको कार्यहरूको मूल्याङ्कन हुँदैन, कार्य सम्पादन भइसकेपछि मूल्याङ्कन हुन्छ। तसर्थ
भइरहेका कार्यहरूको अनुगमन सुपरिवेक्षण गर्दै कार्य सम्पादनपछि प्रभावकारी मूल्याङ्कन गर्न। त्यसको लागि हामीलाई सूचना आवश्यक पर्छ। सूचना आवश्यक भनेको सञ्चार हो हैन। माथि लेखेका यी 7 वटा कुराहरू सँगसँगै यिनी कुराहरू रहने गर्छन् भने अन्तिममा लेख्नु संस्थागत सुशासन अभिवृद्धि गर्न भनेर लेखिदिनुस्। संस्थागत सुशासन अभिवृद्धि गर्न। हैन सञ्चारको महत्त्व। त्यसपछि अब अर्को टपिक लेख्नुस् सञ्चारका प्रकारहरू। सञ्चारका प्रकारहरू यहाँ भइसक्यो। असल सञ्चारको बोलाएर अनि मैले मलाई भनिसके। उद्देश्य र महत्त्वमा आयो सञ्चारका प्रकार है। अनि फेरि हामी बेरियरमा माथि जान्छौँ हैन। प्रभावकारी सञ्चारका प्रकारहरू 1 नम्बरमा लेख्नु त। यहाँ हुन त स्क्रिनमा छ, तपाईले गाह्रो हुँदैन, स्क्रिनलाई नै एकचोटि बुझ्नु होला है। सञ्चारका प्रकारहरूलाई हामी विभिन्न आधारमा वर्गीकरण गर्न सक्छौँ हैन। औपचारिकताका आधारमा त्यस्तो गाह्रो छैन। गाह्रोलाई म तपाईँलाई फिगर बनाएर देखाउँला, स्क्रिनमा हेर्नु होला है एकचोटि। प्रभावकारी सञ्चारका प्रकारहरूमा औपचारिकताको आधारमा हेर्यो भने सञ्चार 2 प्रकारको हुन्छ। एउटा औपचारिक सञ्चार र अर्को अनौपचारिक सञ्चार। मैले अलि यसरी क्लासमा पढाइराख्नु भनेको वेबको तर्फबाट औपचारिक सञ्चार, तर लोकसेवाको तर्फबाट के हो अनौपचारिक सञ्चार हैन। एउटा औपचारिक सञ्चार र अर्को अनौपचारिक सञ्चार। भनेको पदीय मर्यादा नीति नियम अनुकूल रहेर निर्धारित विधिद्वारा गरिने सञ्चार औपचारिक सञ्चार भयो। आधिकारिक सूचना जानकारी उपलब्ध गराउने सञ्चार भनेको औपचारिक सञ्चार भयो हैन। अनौपचारिक सञ्चार भनेको अनौपचारिकमा आपसमा भेटघाट हुँदाखेरि सूचना सम्प्रेषण गर्ने। अहिले मैले तपाईँलाई पढाइरहेको छु औपचारिक हो। क्लास सकेर बाहिर निस्किँदाखेरि फेरि बाटोमा तपाईँ भेट्नु भयो, फेरि सोध्नु भयो, मैले तपाईँलाई बताएँ, फेरि त्यो सञ्चार के हो अनौपचारिक सञ्चार। तर उद्देश्य फेरि एउटा के हुन्छ, एउटै हुन्छ। औपचारिक सञ्चारको उद्देश्य र अनौपचारिक सञ्चारको उद्देश्य फरक हुनु भएन हैन। प्रवाह हुने दिशाको आधारमा खमा जानुस् हैन। प्रवाह हुने दिशाको आधारमा सञ्चारलाई हामी 3 प्रकारमा लिन्छौँ। माथिबाट तल हुने सञ्चार, तलबाट अपवर्ड अथवा डाउनवर्ड अपवर्ड हैन, होरिजन्टल भन्छौँ हामी सञ्चारलाई यसरी पनि लिन्छौँ। फेरि यहाँ हुने सञ्चार सँगसँगै अरू सञ्चार पनि रहन्छन् है, तपाईले त्यहाँ बुझ्नुपर्ने हुन्छ। माथिदेखि तल हुने सञ्चार, माथिल्लो निकायबाट वा व्यक्तिबाट तल्लो निकाय व्यक्ति हुने सञ्चार। जस्तै तपाईको कार्यकारी निर्देशकले तपाईलाई सूचना सम्प्रेषण गर्नुभयो, प्रवाह हुने आधारमा के भयो त दिशाको आधारमा भन्दा माथिबाट तल हुने सञ्चार हैन, डाउनवर्ड सञ्चार भन्छ, डाउनवर्ड कम्युनिकेसन भयो हैन। फेरि अनि उहाँले चाहिँ यो काम गर्नुस् है भनेर तपाईलाई सूचना जारी गर्नुभयो, माथिबाट तल हुने सञ्चार। फेरि तपाईले के गर्नुभयो, हैन सर यस्तो यस्तो मैले काम गरेको छु भने फेरि तपाईले सूचना जानकारी दिनुभयो, फेरि कस्तो सञ्चार तलबाट माथि हुने सञ्चार हैन। अनि फेरि संगठनभित्र रहने समान तहमा एउटै लेभलभित्र जस्तै 4 तहको कर्मचारी बीच हुने सञ्चार समान तहमा सञ्चार, विभिन्न विभागहरू बीच गरिने सञ्चार समान तहमा गरिने सञ्चार। त्यसैगरी शाब्दिक तथा गैर शाब्दिक सांकेतिक संकेतका आधारमा सञ्चारहरू शब्दहरू प्रयोग गरेर पनि गर्न सकिन्छ। त्यसैगरी एकहोरो र दोहोरो सञ्चार अनवाय र टु वे गरी चाहिँ हामी सञ्चारलाई सहभागिताका आधारमा एकहोरो र दोहोरो सञ्चार पनि भन्छौँ हामी हैन। एउटा पक्षले सूचना सम्प्रेषण गरिरहेको छ, अर्को पक्षले प्राप्त मात्र गरेको हुन्छ। सूचना सम्प्रेषण गर्ने पक्षले चाहिँ प्राप्त गर्नेले प्राप्त गरे कि गरेन कुनै पनि फिडब्याकको अवस्था छैन भने एकहोरो सञ्चार। जस्तै अहिले त मलाई च्याट पनि अफ गरेर सबै कुरा अफ गरेर मैले तपाईँलाई एकहोरो पढाइराखेको छु, तपाईँको फिडब्याकै मैले लिनै खोजेको छैन, तपाईँले बुझ्नु भयो कि भनेर मलाई थाहै छैन नि, त्यस्तो सञ्चार के हो त एकहोरो सञ्चार हो। तर मैले भनिराखेको छु, तपाईँले बुझिराख्नु भएको छ, नबुझेको कुराहरू सोधिराख्नु भएको छ, हामी छलफल गर्छौँ चाहे हैन। अहिले म क्लास पछि पनि म तपाईँसँग छलफल गर्छु, त्यस्तो सञ्चार के हो त दोहोरो सञ्चार भयो। यदि हामी व्यक्तिहरूलाई सहभागिताको आधारमा हामी व्यक्तिहरूलाई सञ्चार लियौँ भने सञ्चारसँग सम्बन्धित हुँदाखेरि हैन 2 वा 2 भन्दा बढी व्यक्तिहरू रहने बीचको सञ्चार हुन्छ, व्यक्तिगत सञ्चार हुन्छ, व्यक्तिभित्रको आन्तरिक सञ्चार हुन्छ, अन्तर्व्यक्तिगत सञ्चार हुन्छ हैन। मानव र गैर मानव व्यक्ति र मेसिन बीच सञ्चार हुन सक्छ, अथवा मेसिन र हैन के अरे मान्छे र पशु बीच सञ्चार हुन सक्छ। त्यो भनेको एक्स्ट्रा पर्सनल कम्युनिकेसन हो। मान्छे र गैर मान्छे बीच पनि सञ्चार हुन्छ भन्ने कुरा। समूह बीच पनि सञ्चार हुन्छ, त्यसैगरी विभिन्न समूह बीच पनि सञ्चार रहने गर्दछन्। यो सञ्चारको प्रकार।
धेरै जसो साथीहरुले मलाई क्लासमा यो बाहेक अरु संचार पढाएको छु संचारको प्रकारमा हैन जहाँमा संचारको प्रकार सोध्यो भने कुन लेख्ने त यी सबै लेख्ने त टाइमै पुग्दैन हैन त्यसै संचारलाई के गर्ने त अब बल्ल यिनै कुराहरुलाई हामी सबै रूपमा बुझ्नुपर्छ संचारको प्रकार भित्र लेख्नुस् संगठनात्मक स्वरूपको आधारमा किनकि संगठन भित्र स्वरूपको आधारमा संचार रहने गर्दछ लेख्नु त्यसमा यही प्रकार सँगसँगै तपाईले खास लेख्नु पर्ने हुन्छ संगठनात्मक स्वरूपको आधारमा यो म्यानेजर हो यो इम्प्लोइ हो अब एकैछिन हेर्नुस् है म्यानेजर हो यो 10 तहको म्यानेजर छ यो 4 तहको इम्प्लोइ छ म्यानेजर अब बोर्डमा हेर्नुलाई अब बोर्डमा हेरेर बुझ्नी अब म्यानेजरले इम्प्लोइलाई यो काम गर भनेर भन्यो म्यानेजर माथिल्लो तहमा छ हामी तल्लो तहमा छौं अनि पनि हामीले डाउनलोड कम्युनिकेसन त भन्यौ नि हैन त्यसैगरी यो इम्प्लोइले पनि आफूले गरेको कामलाई म्यानेजरलाई जानकारी दियो अपवर्ड कम्युनिकेसन भन्यौ नि त हैन माथिबाट तल हुने सञ्चार तलबाट माथि हुने सञ्चार भन्नु हैन त्यसो भए यस्तो सञ्चारलाई हामी के भन्न सक्छौं दुईटालाई सँगै लिएर आनी यो सञ्चार के हो त भर्टिकल हो ठाडो सञ्चार भन्छ अब ठाडो सञ्चार के हुनेछ भन्दाखेरि एकहोरो पनि त हुने रहेछ दोहोरो पनि त हुने रहेछ व्यवस्थापकले यसो काम गर्नुस् भनेर मात्र भन्यो भने एकहोरो भयो मैले यो काम गरे भनेर माथि जानकारी दियो भने दोहोरो पनि त भयो हैन अनि ठाडो सञ्चार के हुने रहेछ एकहोरो पनि हुने रहेछ दोहोरो पनि त हुने रहेछ ठाडो सञ्चार के हुने रहेछ माथिबाट तल पनि हुँदो रहेछ तलबाट माथि पनि त हुँदो रहेछ ठाडो सञ्चार अनि हामीले पढेको कुरा दुईटै कुरा यसमा जान्नुहुन्छ है त्यसो भए संगठनात्मक स्वरूपको आधारमा एउटा सञ्चार के हो त ठाडो सञ्चार जाँचमा सञ्चारको प्रकार लेख्नुस् भने सञ्चारको प्रकारलाई संगठनात्मक स्वरूपको आधारमा तीन प्रकारमा बाँडिन्छ एउटा सञ्चार ठाडो सञ्चार हो अनि यो चित्र बनाइदिने यसरी म्यानेजर इम्प्लोइ चित्र देखाइने यो ठाडो सञ्चार चित्र भएन भने फेरि यसमा पनि कम हुन्छ हैन मार्क्स ठाडो सञ्चार हैन त्यस्तै गरे हेरौं थोरै भन्दा पनि यहाँ मेके यो म्यानेजर भनेको अकाउन्ट सेक्सनको हुन सक्छ हैन अकाउन्ट सेक्सनको म्यानेजर हो मानौ एकैछिनको लागि एचआरडी हैन अर्को विभाग छ एचआरडी छ एचआरडी मा पनि 10 तहको म्यानेजर छ 4 तहको इम्प्लोइ पनि छ अनि अकाउन्ट सेक्सनको म्यानेजरले 10 तहको हो नि अकाउन्ट सेक्सनको म्यानेजरले अनि एचआरडी म्यानेजरलाई के भने त भन्दाखेरि न मेरो डिपार्टमेन्टमा 2 जना कर्मचारी पठाइदिनु पर्यो कर्मचारी अपुग भएर नपुगेर काम गर्नै सकिएन भनेर म्यानेजरले अकाउन्ट सेक्सनको म्यानेजरले एचआरडी को म्यानेजरलाई 2 जना कर्मचारी लन सर पठाइदिनु पर्यो भनेर सूचना जानकारी गर्यो सूचना उपलब्ध गरायो त्यो के हो त उले आफ्नो घरको लागि बोलाएको हो र होइन नि त त्यो सञ्चार के हो त संगठनभित्र औपचारिक सञ्चार भयो हैन सञ्चार त औपचारिक भयो नि त अनौपचारिक त भएन औपचारिक सञ्चार भयो तर यो म्यानेजर पनि 10 तहको यो पनि 10 तहको एउटा यो पनि अकाउन्ट डिपार्ट हो यो पनि अकाउन्ट डिपार्ट हो डिपार्टको हिसाबले पनि त लेभल बराबर म्यानेजर छ भने अकाउन्ट डिपार्टको म्यानेजरले एचआरडी को म्यानेजरलाई 2 जना कर्मचारी पठाइदिनुस् भनेर लेख्छ भने सूचना इन्फर्मेसन प्रोवाइड गराउँछ भने यो के हो त के हो त समान भयो नि त त्यसो भए समान तहबीच समान कार्यक्षेत्र बीच अथवा समान जिम्मेवारी बीच गरिएको सञ्चार के हो त समतल सञ्चार 2 नम्बरमा समतल सञ्चार बीच के हेर्नु पर्यो समान कार्यक्षेत्र कि समान हुनु पर्यो कि समान जिम्मेवारी हुनु पर्यो कि समान हैसियत हुनु पर्यो अब एकैछिन यही उदाहरणलाई हेरौँ त अकाउन्ट डिपार्ट र एचआरडी के हो त समान कार्यक्षेत्र हो कार्यक्षेत्र समान होइन नि एउटा अकाउन्ट डिपार्ट हो अर्को एचआरडी हो जिम्मेवारी समान छ
छैन। तर हैसियत के छ त? समान छ नि त। यो पनि 10 तहको, यो पनि 10 तहको हैन। समान जिम्मेवारी, समान हैसियत वा समान कार्यक्षेत्रबीच सूचनाहरूको आदान प्रदान गरिन्छ। यो म्यानेजरले यो चाडीको म्यानेजरलाई कर्मचारी पठाइदिनुहोस् भनेर चिठी लेख्न सक्छ। अनि उसले चाहिँ हुन्छ म अब यो महिनाभित्रमा म तपाईँलाई कर्मचारी पठाइदिन्छु भनेर फेरि सूचना सम्प्रेषण गर्न सक्छ। दोहोरो सञ्चार भयो, लिखित हुन सक्छ हैन, औपचारिक हुन्छ। यी सबै कुरा के हुन् त भन्दा दोस्रो समतल सञ्चार। दुईटा हैन। त्यसै अब समतल सञ्चारको पनि चित्र त बनाउनु पर्यो। चित्र कसरी बनाउने? अकाउन्ट डिपार्ट लेख्नुस्, म्यानेजर 10 तह भनेर लेखिदिनु तपाईलाई बुझ्नको लागि, अथवा म्यानेजर मात्र भन्नुस्, लेभल खुलाइराख्नु पर्दैन हैन। म्यानेजर भनेर लेख्नुस्, फेरि अर्को यचाडी भनेर लेख्नुस्, म्यानेजर भनेर लेख्नुस्, अनि यसरी देखाइदिनुस्। एउटा एरो चाहिँ टु वे हेरेर देखाइदिनुस्। किनकि सङ्गठनमा वन वे कम्युनिकेसन प्रभावकारी हुँदैन सबै ठाउँमा हैन। टु वे कम्युनिकेसन आवश्यक पर्छ। यो के हो त? लिखित हो, मौखिक हो हैन। त्यो सबै कुराहरू हो। दुईटा। त्यसपछि यो म्यानेजर छ, यहाँ इम्प्लोइ छ। आठ तहको हुनुहुन्छ, यसो केही फरक पर्दैन। अहिले उदाहरण है, तपाईँ 4 तहको कर्मचारी हो, यो चाडीको तलब आएन हैन, तलब आउनु पर्ने टाइममा तपाईँको अकाउन्टमा खातामा आएन। अनि तपाईँले के भन्नुभयो त भन्दाखेरि आफ्नो जुन साथी हुनुहुन्छ नि उहाँलाई गएर के भन्नुभयो भन्दा चाहे क्यान्टिनमा भेट्नु हुँदा किन नहोस्, मेरो खातामा चाहिँ तलब आएन, के होला, के भएर होला भनेर सोध्नुभयो उहाँलाई। कसलाई? अकाउन्ट डिपार्टको 4 तहको कर्मचारीलाई सोध्नुभयो। अनि अकाउन्ट डिपार्टको 4 तहको कर्मचारीले के भन्नुभयो त भन्दा हुन्छ म तपाईँलाई बुझेर खबर गर्छु भन्नुभयो। भने तपाईले अकाउन्ट डिपार्टको 4 तहको साथीलाई सोधेको कुराहरू, उहाँले इन्फर्मेसनहरू हैन उपलब्ध गराएको कुरा के हो त? समतल सञ्चार हो। तह त समान छ नि त, हैसियत त समान छ नि, कार्यक्षेत्र भयो फरक भए पनि। अनि यो 4 तहको कर्मचारी, अकाउन्ट डिपार्टको 4 तहको कर्मचारी आफ्नो म्यानेजरलाई भन्नुभयो, सर फलानु चाहिँ हैन, जस्तै मानौ उदाहरणलाई भनौँ, राम भन्ने व्यक्तिको तलबै आएको रहन्छ, खातामा गएको रहन्छ भनेर तपाईले आफ्नो म्यानेजरलाई खबर गर्नुभयो। कस्तो सञ्चार त? ठाडो सञ्चार हैन, तल्लो तहबाट माथिल्लो तहमा। अनि त्यो म्यानेजरले पनि चेक गर्नुभयो हैन। अब किनकि सबै कुरा तपाईलाई थाहा नहुन सक्छ, म्यानेजरले अरूलाई काममा लगाउनु भयो होला, हेर्नुभयो होला। हेरिपछि के भन्नुभयो भन्दाखेरि उहाँले त्यो म्यानेजरले तपाईँ अथवा त्यो अकाउन्ट डिपार्टको कर्मचारीलाई यस्तो भएको रहेछ भनेर भन्नुभयो भने पनि माथिबाट तल सञ्चार भयो, सङ्गठनभित्रै ठाडो सञ्चार भयो। अथवा त्यो म्यानेजरले तपाईलाई सम्पर्क गर्नुभयो, तपाईँ भनेको त यो चाडीको काम गर्ने तलब त तपाईँको नआएको, तपाईलाई सम्पर्क गरेर के भन्नुभयो भन्दा तपाईले जुन हामीलाई प्यान नम्बर दिनुभएको छ त्यो प्यान नम्बर मिलेको रहन्छ, तपाईँको प्यान नम्बर यो छ, यो सही हो कि होइन, तपाईँको प्यान नम्बर नमिलेर तलब पठाउन सकिएको छैन भन्नुभयो। भने अब ध्यान जता भए पनि बोर्डतिर हेर्नु होला। भने अकाउन्ट डिपार्टको म्यानेजरले यचाडीको चौथो तहको कर्मचारीसँग सूचनाहरूको आदान प्रदान गरेको छ, तपाईँको प्यान नम्बर मिलेको रहन्छ भन्नुभयो र 4 तहको कर्मचारीले पनि सर मेरो प्यान नम्बर यो भने फेरि उहाँलाई जानकारी दिनुभयो भने यो कस्तो सञ्चार त? छड्के सञ्चार। छड्के सञ्चार भनेपछि अर्को के कस्तो सञ्चार हुने रहेछ? 3 नम्बरमा छड्के सञ्चार भनेपछि अब छड्के सञ्चार भने के हो त? ठाडो सञ्चार त सङ्गठनको माथिल्लो तहबाट तल्लो तहमा वा सङ्गठनको तल्लो तहबाट माथिल्लो तहमा सूचना आदान प्रदान गर्ने सञ्चार कस्तो हो त? ठाडो सञ्चार हैन। समान कार्यक्षेत्र, समान जिम्मेवारी वा समान हैसियत बीच सूचनाको आदान प्रदान गरिने सञ्चार समतल सञ्चार। भने छड्के सञ्चार भनेको सङ्गठनको माथिल्लो इकाइबाट, छड्के सञ्चार गर्ने एक लाइन लेख्नुस् है, दुईटालाई त तपाईले बुझिसक्नु भएको छ। यसमा छड्के सञ्चार भनेको सङ्गठनको माथिल्लो तहबाट वा तल्लो तहबाट, सङ्गठनको माथिल्लो वा तल्लो तहबाट सङ्गठन अन्तर्गत नै अर्को विभागको
माथिल्लो वा तल्लो तहमा गरिने सञ्चार लेख्नुभयो तर 75% बुझिएन किन अहिलेसम्म चित्रबाट बुझियो थियो अहिले फेरि यो लेख्दाखेरि बुझिएन किनकि लेखाइमा अझै हामीले सरल ल्याउनु पर्छ अब एकछिन बोर्ड भएनस् यहाँ भने के हो त भन्दाखेरि संगठनको एक विभागको ध्यान दिनुहोस् है अगाडि हेर्नुहोस् संगठनको एक विभागबाट संगठनको अर्को विभागको तल्लो इकाइमा वा संगठनको एउटा विभागको तल्लो इकाइबाट संगठनको विभागको अर्को हैन अर्को विभागको माथिल्लो इकाइमा सूचनाको आदान प्रदान गरिने सञ्चार भनेको त्यसमा अर्थात् त्यही परिभाषाको तलबाट लेख्नुस् अर्थात् संगठनको एक विभागबाट संगठनको अर्को विभागको माथिल्लो वा तल्लो इकाइमा अथवा माथिल्लो वा तल्लो निकाय भन्नुस् माथिल्लो वा तल्लो निकायमा सूचनाको आदान प्रदान गरिने सञ्चारलाई नै छड्के सञ्चार भनिन्छ छड्के सञ्चार भनिन्छ अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि छड्के सञ्चार भनेदेखि चित्र यसरी बनाउनु छ मैले मेटेरियल यहाँ तपाईलाई तयारी गरिदिन्छु कि अकाउन्ट डिपार्ट लेख्नुस् म्यानेजर लेख्नुस् अर्कोतिर एचआर गर्नुस् म्यानेजर लेख्नुस् र कम्युनिकेसन चाहिँ के गर्दिनु भन्दाखेरि यो एउटा म्यानेजरले यो एउटा म्यानेजरलाई यो यसरी पनि त हुन सक्छ अथवा यहाँ पनि इम्प्लोइ छ भने एचआरडी र यो बीच पनि त हुन सक्छ हैन अब ल तपाईहरुले बुझिसक्नु भयो एउटा बनाइदिनुस् यसमा हैन यस्तो सञ्चारलाई के भन्छ छड्के सञ्चार भन्छ अब जाँचमा के सोधे त भन्दाखेरि सञ्चारका प्रकार लेख्नुस् भनेर सोधे अब कुन लेख्नुहुन्छ अब के गर्ने संगठनका प्रकारहरूलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ लेख्दाको अवस्थामा ध्यान दिनुहोस् है संगठनमा सञ्चारका प्रकारहरूलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ औपचारिकताका आधारमा औपचारिक र अनौपचारिक सञ्चार रहने गर्छ सहभागिताको आधारमा एकल र सामूहिक सञ्चार रहन सक्छ हैन एकल र दोहोरो भन्यौ नि हैन त्यस्तो सञ्चार रहन सक्छ संगठनात्मक स्वरूपका आधारमा ठाडो समतल र छड्के सञ्चार रहन सक्छ भने त्यो लेख्ने त्यसपछि अव्याख्या के गर्ने भन्दा